using Ilan Bazar Gubiu. Ciao. Hello and Namaste. Sabhi janalai. Aile chai hami Ilan Bazar ma chhau ra Ilan Bazar ko Bhiu Tower gai ra ho. Hijo chai hami khas ma hijo 4:30 baje tira ekpati 5:30 baje tira yahan liri Bhadrapur aipugeko thyo ra tespachi hami chai sidhai hijo rati chai hami Fikal bhanne thau ma basyo ra aaja chai hami Ilan main Ilan Bazar ma aako chhau ra aile chai Bhiu Tower hernako lagi. Wow, अहिले चाहिँ यो हामी Bhiu Tower मा इलामको र यो यहाँलेरी भ्यू यहाँ इलामको भ्यू टावर चाहिँ सबभन्दा दामी लागेको छ के भन्दाखेरि जस बाहिरबाट हेर्दा चाहिँ घर जस्तो छ हैन अरु भ्यू टावर भन्दा चाहिँ अलिकति डिफरेंट नै छ के अति नवीन ब्रो तपाईले अघि देखि मैले के भेट देखिन भन्नुभयो भन्नु चाहिँ केटी चिया खाने भनेको चिया नै नबारे टेन्सन चिया बगान यत्रो चिया नै चिया यो जत्ता त हेरे चिया चियाई को बोर्डै बोर्ड छ भात खाने कुरा आएन चिया तपाई हिन्नु यही तल चिया चिया छ तपाईले अघि के भन्नु भएको थियो भन्नु न के चाहियो भन्नु भएको थियो के खोजिरहनु भएको थियो नि अलि भन्न हालो क्यामेरामा दाइ यहाँ भ्यू टावर को बारे में यहाँ इलाम को बारे में अलग जाओस् तो तब को मुख दामी भर्खर बने को है भर्खर नहीं बने को ये दुई चार वर्ष भाई मैं अंडर कंस्ट्रक्शन थे यहाँ बड़े अभी इलाम को जो भ्यू वरीपरी घूमे एक हेन पाइज पहाड़ को ठावे सो अलग हम यहाँ भ्यू टावर फर्किन लगे सो दाई अ हम कह जान थाले गए अब भालू ढुंगा अभी भालू ढुंगा आईपुग सकता अलग हमें भालू भेटाई सकता है यह ढुंगा को नाम भी भालू ढुंगा रहे यहाँ भित्र बड़े एट गुफा रहे क्या कहसम जान ए जस्ट ये अलग अगाड़ीसम रहे यहाँ बड़े तल गए चमेर गुफा रहे यहाँ लिखी रह चमेर गुफा जाने बाटो सो नवीन ब्रो भालू गुफा भित्र छिर्न खोजी रहने भाषा है हेलो वो 10-15 मिनट अब हम यहाँ बस सके अब हम यहाँ फर्किन लगे रहा अब कन्याम फर्किन था बेलुका बेलुका हम बिर्ता मोडसम यो अ हम इलाम बजार फर्किंद कन्याम तीर जो हमी खाना आज हम खाना खाने टा डेस्टिनेसन रेखा कटेज भाई ठाव अरे तैं एकदम दामी खाना पाँच अरे अब बिर्ता मोडदि हम इलाम बजार कति 80-90 किलोमीटर होगा 80 प्लस ओके बिर्ता मोडदि इलाम बजार 80 प्लस नहीं त्याँ हम भालू डाँडा भालू गुफा रो भ्यू टावर हेर्न गयो मैक्सिमम त के मान्छेहरु कनेम सम्म मात्र आउँछ है प्राय सो इलाम भन्ने बित्तिकै र हामीले हामी यहाँ दाइले एकदम पुरै एक्सप्लोर गर्न हिँडेकोले गर्दा यहाँ दाइले हामीलाई पुरै चप्पा चप्पा घुमाइरहनु भएको छ हैन भ्यू टावर र अहिले सम्म त यस्तो भ्यू टावर सरी लपडाँडा में तो मैं भ्लग करने हिजो क्यों भादा खेल हिजो हमी अलग रस में काठमाडौँ आगे थे ते भर बिहान भी अत्यंत अल्छी लगे भ्लग करेन सो ते भर लपडाँडा लपडाँडा को भिडियो खींच पाएन अविन ब्रो के भन्नुस् तपाईलाई के भन्नुस् न तिमीले एकदम दुख दियो दुई तीनटा टेक लिएर यस्तो झुट ब्लगर सब लाइन काट दिन्छु नि मेरे बारे में नराम्रो भनेर सब लाइन काट्ने हो नि त के भन्नुस् त तपाईलाई चाहिँ सही हो कन्याम को यहाँ को वेदर को एकदम के भरोसा होते रहे एक घाम लगद एक पानी पड़द ए पानी सरी हुस्सू लगद है बाहर बाहर हुस्सू नहीं हुस्सू लगी भर्खर हमें यहाँ खाना खान खाना खाना को लिए मत एकदम भो वाइल्ड भोग लगे अल हम सीधे आयो रही अब बैक भर फिर कन्याम जो वो अहिले चाहिँ कन्याम इलाम चिया चिया बगान में छौ अब हमें बोटल क्याप च्यालेन्ज गर्न थालेको छ त्यो चाहिँ ड्रोन बाट हैन यस खेल
भोलिसम्म सबै ल हातै काट्यो यहाँ नगिनुभएको है बोटल क्याप च्यालेन्ज गर्दाखेरि हात भाँच्छ हात. सो मेरो ड्रोन चाहिँ दुईचोटि क्रास भएछ होइन नवीन र तपाईँको बिचरा नवीन ब्रोकै हालि हातै काटेछ. सो अब चाहिँ सरी सो अब चाहिँ यहाँबाट अब निस्किनु लाग्यो हो. अब चाहिँ हामी यहाँबाट बिर्ता मोडतिर जान थालेको र हामीले चाहिँ चिया बगानमा आधी एक घन्टा जति नै बस्यो होला. फोटो सोटो पनि खिच्यो र कस्तो फिल भइरहेको छ त एकदम रमाइलो भइरहेको छ तपाईँलाई रमाइलो भइरहेको छ वेदर होइन शुभ लाभ छ अगाडि शुभ लाभ छ ट्र्याक्टर पछाडि. सो आज चाहिँ कता गयो एकछिन पहिला चाहिँ हामी बिर्ता मोडमा छौँ होइन र हामी चाहिँ आएको चाहिँ स्याटरडे त्यसपछि सन्डे हामी इलामतिर घुम्यौँ र सन्डे बेलुका चाहिँ हामी इलामबाट एकैचोटि बिर्ता मोड आउँदा ढिलै भइसकेको थियो. सो त्यही भएर भ्लग पनि गरिएन र मन्डे चाहिँ हाम्रो हिजो अलिक सुट भएकोले गर्दा दिनभरि नै भ्लग गरेन दिनभरि हामी काममै बिजी भयो. सो आज चाहिँ ट्युजडे हाम्रो फ्लाइट चाहिँ 5:05 रहेछ. सो त्यही भएर एकछिन चाहिँ बिर्ता मोड हामी एक्सप्लोर गर्नको लागि निस्किरहेको छौँ. सो मेरो आँखा चाहिँ यता गइरहेको छ कि डिस्प्ले यता भएकोले गर्दा हाम्रो यता चिया पनि यहाँ दिदीले ल्याइदिइसक्नु भएको रहेछ चिया खाउँ. यहाँ हाम्रो राजीव चाहिँ हामी के अरे हामीसँग आएको थिएन र यो चाहिँ कति सन्डे आएको नि तिमी सन्डे चाहिँ हामीलाई सुटमा हेल्प गर्नको लागि सन्डे आएको. यहाँ हाम्रो ह्यान्डसम डिरेक्टर नवीन अवाल ब्रो पुरै क्यामेरा भन्ने बित्तिकै पुरै पोज दिन थालिहाल्नुहुन्छ है. यो यो चाहिँ पुरा खतरा म्युजिकको साथमा राखिदिन्छ है तपाईँलाई. चेयर्स गरौँ न त एकचोटि गर्मीको पर्वा नगरिकन चाहिँ. ओ काग मरे रहेछ यहाँ यहाँनिर यस्तो हिलो हिलो रहेछ यहाँ त्यही भएर हामी यसरी जाँदैछौँ. अलिक एक्सपोजर धेरै भयो जस्तो छ. सो अहिले चाहिँ हामी एक्सपोजर धेरै नै छ है क्या अझै पनि. सो अहिले चाहिँ हामी सालबारी कि सालगारी भन्ने ठाउँतिर गइरहेको छौँ र खानासाना खाइसक्यो र होटेलबाट पनि हामी निस्किसकेको छ. हाम्रो फ्लाइट चाहिँ 5:45 भएकोले गर्दा हामी एकछिन यसो बिर्ता मोड एक्सप्लोर गर्न गइरहेको छ सालबारी भन्ने ठाउँमा हो गेन ब्रो. सो सही अब चाहिँ हामी यहाँनिर अब हामी एउटा अटो हायर गर्छौँ त्यसपछि पुरै चिल पारामा सालबारीतिर घुम्न जाँदैछौँ हो गेन राजेब होइन भनेको. सो हामी अहिले हामीले अटो पनि पाइसकेको छौँ र अब चाहिँ हामी यहाँबाट सालबारी जान थालेको र हामी एकदम एक्साइटेड छौँ होइन. अहिले चाहिँ अब ओके अहिले चाहिँ हामी सालबारी जान थालेको ओके अहिले चाहिँ हामी सालबारी जान लागेको र हामी सबैजना एक्साइटेड छौँ. छिर्नको लागि चाहिँ 30 रुपिसको टिकट काट्नुपर्ने रहेछ. 3 जनाको 90 रुपिसको तिरिसकेको छौँ र अब हामी यहाँबाट द्रुत गतिमा भित्र गइरहेको छौँ. यहाँ चाहिँ यस्तो खालको रहेछ जङ्गलै जङ्गलको बिचमा त्यो चाहिँ गेट हामी त्यहाँबाट यहाँसम्म आइसक्यो. लाइफ ज्याकेट त लगाउनु पर्छ दाइ स्विमिङ गर्न आउँदैन फेरि डुब्यो भने त तनाव हुन्छ नि. लाइफ ज्याकेट लगाएर चाहिँ डुबिन्न रे. लाइफ ज्याकेट चाहिँ लास्ट सफा रहेछ कि यहाँको के अरे के अरे दाई कति गएर छ यो दाई 10-12 फुट भने आम्मा डुबाइहाल्छ नि दुईजना तिन. कुन कुन ठाउँ हो दाई कुनमा बस्ने हामी अब चाहिँ हामी यहाँबाट निस्किएको फोन पनि आयो. अहिले चाहिँ बिर्ता मोडमा आइसकेको छौँ र यहाँनिर हामीले मनोज दाईलाई भेटाएको छ. अब हामी एकछिन यहाँनिर दाई मनोज दाईलाई हामीले के अरे योभन्दा अगाडि बुद्ध के अरे बौद्धको भ्लगमा नि देखेको थियो दाईलाई होइन. सो कुन ठाउँहरू दाई अघि हामी जाने भनेको जामुनखाडी जाने भनेको थियो तर अलिकति त्यहाँ जान अलिकति ढिलो हुन्छ जस्तो लागेकोले गर्दा हामी अब यतै बस्ने प्लान बनाइसकेको छौँ. ओके अहिले चाहिँ हामी मुक्ति चोकमा र अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो. यहाँ दाईसँग एकछिन आधी एक घन्टा जति कुरा गऱ्यो र अब चाहिँ हाम्रो 5:45 फ्लाइट भएकोले गर्दा अब हामी यहाँबाट निस्किन लाग्यो. सो दाई ल है त अब काठमाडौँमा भेटौँ ल. हस्
अहिले चाहिँ हामी एयरपोर्ट आइसकेको छौँ र यहाँ चाहिँ खासमा चाहिँ हामी यहाँ झापा आउनुको मेन कारण भने चाहिँ हाम्रो यहाँ दाइको चाहिँ एउटा के अरे बेकरीको टिभीसी सुट गर्न आएको हो र दाइ कस्तो भयो त हामी यहाँ बस्नु रमाइलो लाग्यो भर्खरै चाहिँ एकदम वाइल्डै खत्रै तरिकाले पानी परेको थियो यसो बाहिरतिर पनि पानी परिरहेको छ तै पनि अब चाहिँ एक भर्खरै एकछिन अगाडिसम्म घाम लागिरहेको थियो कि र 10 मिनट चाहिँ यस्तो भयङ्करै पानी पऱ्यो सो त्यही भएर चाहिँ अहिले एकछिन प्लेन डिले भयो भिडियो नै आयो तिमी भिडियोमा आयो क्या केबिन अरेल भ्लगमा सो अहिले चाहिँ हामी एयरपोर्टबाट बाहिर आइसकेको छौँ र हामीले चाहिँ पठाएको ट्याक्सी बुक गरेकोले गर्दा अहिले अलि अगाडि बोलाइरहेको छ सो त्यति भन्दै यो ब्लग कस्तो लाग्यो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब ट्याङ्की ट्याङ्क दिनु होला र हेभी छ नि यो हल्का छ सो त्यति भन्दै ल बाबाई ल यो ब्लग चाहिँ त्यही बाबाई जेनिफर सी यू टापा